Ele usa aí. चिम्लिकन है रेडी पाउनुहोस् है अर्को एउटा हेरिरहेको हुनुहुन्छ है सबले यसमा हेर्नुहोस् है रेडी वान्स मोर ल ल अरू अरू जानु ल हाम्रो ल क्विन बिएनको ग्रुप पनि जानु ल बोनर ग्रुप हाम्रो हाम्रो बोनर र क्विनमिन भन्छ हामी एउटै ग्रुप हो जानु तपाईँ तपाईँ जानु अहिले छँदै छ फेरि यसो दुईजना सिङ्गल खिच्ने अलग्गै छ त्यहाँ त्यहाँको मान्छे बस्नुपर्छ सेन्टरमा बस्नु पऱ्यो है सेन्टरको मान्छे बस्ने यहाँ दुई तिनजना यहाँ बस्नु यसरी यो नछेकिने अरे होइन म त खिच्नु पऱ्यो ल हुन्छ सब बस्नु भयो क्विन यो पुरा क्यानभेरै हो यो चाहिँ अलिकति यसो गरेको यसलाई हेर्नुहोस् है ल सबैले आफैले यसो विचार गरेर हेर्नु है क्यामेरामा देखिया छु भन्ने हिसाबले ओहो जम्बो पो भयो ग्रुप त ल रेडी पाउनुहोस् है भएको छैन एक्सक्युज मी हजुर अलिकति है ल रेडी यसमा हेरौँ है त यसमा हेरौँ हेर्नुहोस् है ल म एकचोटि यो मात्रै एकचोटि खिचौँ है यो मात्रै ल
ल अलिकति पछाडि दुईजना मात्रै है त ल रेडी यसमा है त वान्स मोर ल रेडी वान्स मोर ल ऊ यो माझा ठाउँमा बसेर फोटो खिचौँ एउटा ल पहिला छैन चिसो भने के हुन्छ र सिधा भएर भन्नु बाङ्गो नहुनु सिधा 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 अलिक पछाडि जानु सिधा यस्तो मजाले ल बसौँ हजुर बसौँ यता ल बसौँ यसो क्यानबेराको मेमोरी अलिक बाङ्गो नभई सिधा भएर बस्नु न ल अब आयो ठिक हो ठिक हो ल ल यसमा हेरौँ है त सबैले ल रेडी बस्नुहोस् है अलिकति यहाँ म सेटिङ मिलाउँ ल रेडी सबले यसमा हेर्नुहोस् है आँखा चिम्ल्यो भने बिग्रिन्छ ल रेडी ल वान्स मोर है रेडी वान्स मोर ल ल गजब भयो गजब ल म यतातिर अलिअलि चरा खोजेर आउँछु ल हुन्छ ल फोटो त म चाहिँ अहिले ग्रुपलाई छोडेर बर्ड्स फोटोग्राफीको लागि सोलो हिँड्दैछु यहाँ चरा कस्तो पाउँछ हेरौँ
तपाईँलाई चाहिँ मेरो भ्लगमा स्वागत छ है। ल धन्यवाद धन्यवाद। हजुरले पनि राम्रो राम्रो कार्यक्रम गरेको ठाउँमा आएर भिडियो फोटो खिच्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् अझ योभन्दा पछि अझै रमाइलो हुने होला छ, यसमा केही होला जस्तो रेडी। धन्यवाद। यहाँ चाहिँ अब यहाँद्वारा चाहिँ नि नेपाली प्यारेन्ट्सहरू बुढाबुढीहरूलाई चाहिँ नि सम्मान गरेर पिकनिक अर्गनाइज भएको रहेछ। यसो केही अब फोटोग्राफी भिडियोग्राफी गर्न पाएर मलाई एकदम आनन्द आइरहेछ। ल धेरै धेरै धन्यवाद सर। ल कार्यक्रम खिच्दै जाने क्रममा चाहिँ यहाँ एउटा सब्सक्राइब गर्ने बहिनीलाई भेट भयो, धन्यवाद छ धेरै है। ल थ्याङ्क्यु है। एकैछिन यहाँ पिकनिकको किचनतर्फ के हुँदैछ म देखाउन गइरहेको छु, एकछिन घुम्न हिँड्नु न त्यहाँ के यताउता पिकनिक अर्गनाइज सिकारको स्थिति यस्तो छ। ल तपाईँको नाम पनि भनिदिनु न त, नाम भन्नु जीवन घिमिरे उहाँले यो चाहिँ हाम्रोसँगै पढेको एउटा चाहिँ काभ्रेला पनौती नुहारी तालिका चाहिँ पुसाई भन्ठामा कविन पनि घिमिरे साथी हुन्थ्यो, मसँग पढेको एउटा उहाँको छोरासँग आज भेट भयो, साह्रै खुसी लाग्यो। त्यो पिकनिक कार्यक्रम उहाँले अलिअलि केही सहयोग गर्नु पाएको धेरै धेरै खुसी छ है। मात्रै सर बाबुलाई धेरै धेरै धन्यवाद, यो आयोजना गर्ने टिमलाई पनि धेरै धेरै धन्यवाद। Oh,
ले आज बाहर आओ बाहर ले Yeah.
Oh.
आएका थिए दुर्दिन पेसा हिङ रहे सबै मनुजमा खाद्यान्नको सङ्कट यस्तो हो म चाहिँ एनआरएनए अस्ट्रेलियाको भाइस प्रेसिडेन्ट र क्यानबेराको चाहिँ संयोजक तपाईँहरूको आजको यो पिकनिक आयोजना गर्नको लागि चाहिँ हामी यो एनआरएनए एसिटी अनि यहाँको अरू संस्थाहरू छन् सनातन समाज र एएनएफएस त्यो संस्थाहरू सबै मिलेर चाहिँ हामीले आज पिकनिक आयोजना गरेका हौँ। स्पेसल्ली नेपालबाट अस्ट्रेलिया आउनुभएका सम्पूर्ण तपाईँहरू अभिभावकहरूलाई चाहिँ एकै ठाउँमा जम्मा गरेर होइन तपाईँहरूको एकअर्काको बिचमा चाहिँ चिनजान होस् तपाईँहरूसँगै बसेर हामी पनि रमाइलो गर्न पाऊँ भन्ने उद्देश्यले चाहिँ हामीले यो पिकनिकको आयोजना गरेका हौँ। अब मेरो नाम चाहिँ विक्रम सुवेदी, नेपालमा घर चाहिँ नवलप्रासी गणेकोट 10 हो हजुर। अब यहाँ चाहिँ म यता टगर्नङतिर बस्छु, क्यानबेरा आएको चाहिँ 13 वर्ष भयो। क्यानबेरामा यहीँका पुराना हामी चाहिँ म आउँदाखेरि यहाँ 100-150 फ्यामिलीभन्दा धेरै हुनुहुन्थेन, सबैजनालाई चिनिन्थ्यो त्यो बेलामा। अहिले भनेको अब 10-12 हजारभन्दा बढी मान्छे हामी यहाँ क्यानबेरामा बस्छौँ, धेरैलाई चाहिँ चिन्दिनँ तर 50-60% मान्छे चाहिँ म पनि चिन्छु। तपाईँहरू सबैलाई फेरि पनि क्यानबेरामा स्वागत छ। आज तपाईँहरूको समय मिलाएर यो ठाउँसम्म आइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई यो कार्यक्रमलाई चाहिँ ल अलिकति फाइनेन्सियली हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ हामीसँग धेरै स्पोन्सर हाम्रै नेपाली दाजुभाइहरू स्पोन्सरमा जोडिनु भएको छ। अब को हुनुहुन्छ को हुनुहुँदैन जो जो हुनुहुन्छ आइदिनुहोस् उहाँलाई चाहिँ हाम्रो सानो एउटा चाहिँ सर्टिफिकेट एज अ एप्रिसिएसन सर्टिफिकेट हामीले बनाएको छौँ। म चाहिँ सर नाम भन्छु, जो जो हुनुहुन्छ आइदिनु होला, नआउनेलाई चाहिँ हामीले चाहिँ उही पुऱ्याइदिनु होला छौँ बेसी है। त्यसको लागि हाम्रो क्यानबेरामा सबभन्दा पुरानो पहिला क्यानबेरा आएर बस्नुभएको एकजना दाई हुनुहुन्छ, उहाँहरू पनि हाम्रो अभिभावक नै हो। त्यो अभिभावकमा तपाईँहरूको रिप्रेजेन्टेसन गर्दै मैले कृष्ण हमाल दाईलाई चाहिँ एकचोटि अगाडि आउनको लागि चाहिँ आग्रह गर्दछु र उहाँको हातबाट नै यो फाइनेन्सियल कन्ट्रिब्युसनको सर्टिफिकेट हस्तान्तरण गर्न हुन अनुरोध गर्दछु। थ्याङ्क यू, हामीलाई चाहिँ यसरी कम्युनिटीलाई चाहिँ सधैँ सहयोग गरिरहनुहोस्, धन्यवाद। थ्याङ्क यू सर। बढी फाइदा मैले लिनेवाला छु यो सबै किनमेल गर्नेदेखि लिएर सम्पूर्ण चिज खटेर दाइले मान्नु अर्को नै एउटा दिनुपर्छ। यो चाहिँ बिजनेसबाट यो हाम्रो चाहिँ भोलिन्टियरको सर्टिफिकेट छोडि हामी एकदम पछि भयो। यो भोलिन्टियरलाई होइन है अर्को नै आउँदो रहेछ भाइ भोलिन्टियर हेर नि कत्रो छ, दुइटा सर्टिफिकेट पाउनु चाहिँ चाहिन्छ कहिले पाउनु हुन्छ निधार हेर। यो प्यारेन्ट्सहरूको जुन प्रोग्रामहरू आज अर्गनाइज गर्दाखेरि हामीले नर्थ बङ्गालबाट सुरु गरेका थियौँ, क्यानबेरामा चाहिँ होइन नर्थमा मात्रै गर्ने भनेर मलाई सबैजनाले भने, अनि गर्दाखेरि चाहिँ ल गरौँ त साउथ होल क्यानबेरा गरौँ भनेर यो सुरुवात गरे होइन। हामी नर्थ क्यानबेरामा चाहिँ हामी हरेक एक महिनामा प्यारेन्ट्सहरू 10-12 जना नेपाल फर्किनुहुन्छ, हामीले बिदाई सरमा बिदाई गर्छौँ होइन। अनि गर्दा गर्दै ल होइन क्यानबेराको नर्थमा मात्रै होइन र प्यारेन्ट्सहरू सबैतिर हुनुहुन्छ ल गरौँ भनेर यो सुरुवात गरेको। र मैले गर्दाखेरि नर्थबाट मेरो साउथमा अर्को भाइले एउटा यही सुरु गरोस् भनेर मैले यो होइन, हामी त अब यहाँ आएर बस्यो पनि बानी पऱ्यो, बुवा आमाहरू आउनुहुन्छ एक वर्ष बस्दाखेरि गाह्रो हुन्छ होइन, यो बानी पारौँ भनेर होइन। हामी छोराछोरीभन्दा बा आमा धेरै हुँदाखेरि मलाई एकदम खुसी लाग्छ, यो जति ठुलो खुसी कि मलाई केही लागेको छैन आज ल थ्याङ्क यू प्रहलाद परेल एकदमै इम्पोर्टेन्ट दिपेन्द्र भाइ र हाम्रो यहाँ चाहिँ यो कार्यक्रममा एकदमै सपोर्ट गर्ने एकदमै भाइटल रोल खेल्ने हाम्रो दिपेन्द्र एकजना
बास दिपेन्द्र जी र प्रेम जी को ठुलो योगदान छ प्रेम राय उहाँहरू दुईजना भनेको को पाइलटहरू को पाइलटहरू नभएको भए आजको यो प्लेन उठ्थेन सकल अवतरण गराउनु हुने हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीभित्रबाट आउनुभएका सम्पूर्ण अभिभावकहरूमा हार्दिक नमन र यो हाम्रा सन्ततिहरू जो यहाँ आएर छोरा बुहारी छोरी ज्वाइँ जो जो बस्नुभएको छ नाति नातिना उहाँहरूले यो आयोजना गर्नुभएको यो वनभोज कार्यक्रम हाम्रो लागि जीवनमै अभूतपूर्व रह्यो आयो आज प्रभात खस्न नदी वायु चल्यो बेगले आयो आज प्रभात खस्न नदी वायु चल्यो बेगले आँखा मिस्न नपारी झ्याल थुनियो चुकुला आफै खुले र धेरै समय लिएर छैन र हामी तपाईँ अभिभावक चाहनुहुनेलाई धेरै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु र यहाँ मेरो के छ भने यो हामी नेपाल अभिभावक समाज कल्याण उत्तर केन्द्रीय कार्यालय सम्बन्धभरि हामीले यो छापिएको यसले हामीले यो धेरै ल्याउन सक्छौँ यहाँ सीमित भएको कारणले गर्दा हामीले सीमित होइन सीमित भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ साथीहरूको माध्यमले पुर्याउन सकेन यस हामीले क्षमा प्रार्थना